घरको कुनले एउटै हुँदैन भनेर त यहाँ मैले 35 हिसाब गरेको नि त बङ्गरा कुरा नगरौँ बाख्रा कुरा गरौँ 2000 रुपियाँ भयो होला मलाई पनि मर्नुपर्छ मलाई पनि मर्नुपर्छ है 25 रुपियाँ दाममा ल बाख्रा तल मिलाएर चाहिँ त जग्गा राखेँ ल ल ए त डराइस ले ले मान्छु ले ले दिदी किन यसरी बस्नुभएको मेरो तल्लो पेट एकदम दुखिरहेछ हो भोलि हामी स्वास्थ्य चौकी जाँदैछौँ त चौन तपाईँ पनि हिँड्नुहोस् न हामीसँगै खै घरमा काम धेरै छ खाऊ बा छोरी खाऊ ल यस्तो आफूले माया गरेर छोरी जस्तो गरेर पाले बाख्रा तपाईँको सासूले त्यो बाख्रालाई कति माया गर्नुहुन्छ है दिदी म त्यो बाख्रा हुन पाए पनि हुन्थ्यो कमसेकम सासूको माया त पाउँथे बुढी हाम्रो बाख्रा ब्याउन लागि जायो नि तिमीले भनेर महिनै नपुगिकन 4 महिना बाख्रा ब्याउँछ त्यहाँ हेर्न त्यहाँ रगर रगर देखिदिनुहोस् आफ्नो घर पनि सल्केला हुने सोच्नु पर्दैन भक्त बहादुर देवा दिएन भन तिमी कसको घरमा आउला आज
तिम्रो स्वास्नीको अनुहारमा आग लागिरहेछ, घरमा गएर ऐना हेर भनेर भनिदिऊ उसलाई। गौरी, तिम्रो जिउबाट रगत गइरहेछ। होइन, घरमा कोही छैनन् कि क्या हो? ए आइफोन हो तपाईँहरूको छोरीलाई मैले मेरो घरमा लगेर राखेको छु नि त। हिजो खबर पठाएको मैले हो नि त, तपाईँ पाउनु भयो त। के हेर्नु, गौरीले अहिले सन्चो छैन, बच्चा खेर गएको। तर चिन्ता लिनु पर्दैन, त्यस्तरी रगत बग्नु बन्द भएको छ अहिले, अहिले आराम गरिरहेको छ। एउटा कुरा सुन्नुहोस्, यसो गर्नु, गौरीलाई दुई चार दिन उता माइतीमा गएर आराम गराउनुहोस्। अब त दुई चार दिन मात्र होइन, एकछिन पनि म राख्दिनँ। म त्यो लोमीलाई खोज्दैछु, बुझ्नुभयो? त्यो लोमीलाई भेट्टा भने त्यसको शरीरको एउटा हार बाँकी राख्दिनँ म। जाँड रक्सी त खाँदै खाँदैन रे, तास जुवा त खेल्दै खेल्दैन रे। त्यसलाई हाम्रो छोरी दिएको सुख दिन लाग्यो कि दुःख दिन लाग्यो? बाह्र मासे जड्या मरो धेरै नकराउनु, कराएर फाइदा छैन कि। लग्नुहोस् खुरको, उता आराम गराउनुहोस्, माइतीमा त्यही भेष हुन्छ। त्यो सम्झिने भन्ने कहाँ छ? त्यसले मेरो छोरीलाई कति दुःख दिन पल्के कि? आमा, छोरी, मेरो छोरी कस्तो
कस्तो कर्म रहेछ तेरो? कस्तो छ बाटालाई? ठिक छ अब म त अब एकछिन पनि यो घरमा राख्दिन बुझिस? कस्तो सोचेर तँलाई यो घरमा बिहा गरेर पठाएको? कस्तो दिन आज देख्नु पर्यो? मेरो बाबा राम्रोसँग जान है बा, माइतीमा गएर दुई चार दिन आराम लिनु अनि सन्चो भएपछि फर्केर आउनुपर्छ है। आफ्नो घर छोड्नु हुँदैन हेर, बिर्खेलाई तर लाउनु पर्छ। म पनि सम्झाइदिन्छु त्यसलाई है, मनको खराब छैन त्यो मान्छे के, सम्मतिले बिग्रे है। हुन्छ, तर माइतीमा बस्नु चाहिँ यहाँ घरको केही पनि चिन्ता लिनु पर्दैन है, मनमन नलिनु है बा, म छु है। तँसँग मेरो चारा लिनु छ, लेख रुखै बिर्खेसँग छ हात लिनु बाँकी छ, त्यस्तै लि। छोड्दे बिर्खाको कुरा, बिर्खेको हिसाब बिर्खेसँग मिलाइ, मेरो हिसाब मैसँग मिलाइ। ए बिर्खे, के को झोक्राएर बसिछ त्यहाँ? स्वास्थ्य सबैका माइत जान्छ, आइज जुवा खेलम सबै।